आज हामी सिमनगरबाट स्टडीमा फेरि पनि कन्टिन्युअस छौँ। आज हाम्रो केमिकल रिएक्सनको पार्ट 2 चलिरहेछ। हामी पार्ट 1 मा रासायनिक प्रतिक्रियाको प्रकारका बारेमा पढेका छौँ र केही हामीले होमवर्क पनि दिएका थियौँ। तपाईहरु हेर्नुस्, घरमा गएर हेर्नुस् र आफैले जाँच्नुस् कुन टाइपको रिएक्सन छ भनेर। र केमिकल रिएक्सन लेख्नलाई पनि दिएको छ। त्यहाँ अलिकति गाह्रै थियो, तपाईहरुले के गर्नुभयो ठिकै छ। आज हामी पार्ट 2 मा छौँ। रासायनिक प्रतिक्रियाको दरलाई असर गर्ने तत्त्वहरू जाँचमा सिम्पल क्वेसन सोधिन्छ, व्हाट इज रेट अफ केमिकल रिएक्सन। यसरी पनि सोधिरहेको हुन्छ, रेट अफ केमिकल रिएक्सन भनेको के हो पनि सोधिरहेको हुन्छ। तपाईहरुले पहिला बुझेको कुरा छ, reactants undergoes to give product। बुझ्नु भा? यो जुन यसलाई भन्छ यो इन्टरमिडिएट जुन कोर्स छ, यहाँ के भइरहेको छ, रिएक्टेन्ट रिएक्सन गर्दाखेरि के भइरहेछ, यहाँ टाइमको खपत भइरहेछ। यो कुरा बुझ्यो पहिला। यहाँ टाइम कन्जप्सन भइरहेछ, टाइमको खपत भइरहेछ। यो टाइमको खपत हुँदाखेरि जुन भइरहेछ बिचमा रिएक्टेन्ट्स प्रोडक्टमा चेन्ज हुँदाखेरि यो बिचमा के भइरहेको छ, त्यो इन्टरमिडिएट कोर्स जुन छ त्यो टाइमको रेस्पेक्टमा चलिरहेको छ। सिम्पली हेर्ने हो भने कि केमिकल रिएक्सनको जुन चेन्जिङ छ, एउटा फर्मबाट अर्को फर्म भन्दा एउटा सब्स्टान्सबाट अर्को जुन न्यू सब्स्टान्स बनिरहेछ त्यो टाइमको परिप्रेक्ष्यमा बनिरहेछ। त्यो टाइमको हिसाबले कति भयो, स्लो भयो कि चाँडो भयो, के भन्छ त्यो कुरा बुझ्नु छ हामीले। यहाँ त्यही हो, यो केमिकल रिएक्सनको मिनिङ छ कि विथ रेस्पेक्ट टु टाइम हाउ मच प्रोडक्ट इज मेड। यो कुरा बुझ्नु छ कि टाइमको परिप्रेक्ष्यमा प्रोडक्ट कति ढिलो चाँडो छ, कति ढिलो चाँडो छ। त्यो नेचुरली पनि हुन्छ, हामीले त्यसलाई घटाउन बढाउन पनि सक्छ। जसरी यो पानी बन्नु, जसरी हाइड्रोजन अक्सिजन मिलेपछि पो पानी बन्छ, तर यो पानी त बनिरहेछ, नेचुरली बनिरहेछ। हावाबाट अरू अरू कुराहरू जुन निस्किरहेछ, इन्ग्रेडिएन्ट छुटिरहेछ, सबै नेचुरली भइरहेछ। धेरै काम हामी आफै गर्छौँ। र त्यो टाइमको रेस्पेक्टमा केमिकल रिएक्सनको चेन्जिङ कति छ त्यसलाई भन्छ रेट अफ केमिकल रिएक्सन। अब यो रेट अफ केमिकल रिएक्सनलाई इफेक्ट गर्ने कुराहरू के छ, या 5-6वटा कुरा गरिएको छ। अरू भए पनि तपाईहरु हेर्नु होला, किताब पढ्नु होला, बुक हेर्नु होला, केही छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। यहाँ पहिलो छ हामीसँग हिट। यो हिट र टेम्परेचर हामी डिफरेन्स पनि बुझिरहेको छु, फिजिक्समा बुझ्ने प्रयास गर्छु। हिट भनेको यो एनर्जी हो, टेम्परेचर भन्नुको मतलब हटनेस र कोल्डनेसको मापन हो, मेजर हो त्यो। र यहाँ हिटको मतलब छ द सम अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स कन्टेन इन द म्याटर। त्यो पहिला हामी बुझिसकेको यो कुराहरू। अब यहाँ बुझ्छौँ हिट र टेम्परेचर। यहाँ जुन छ केमिस्ट्रीमा जुन छ, हिट र टेम्परेचरले केमिकल रिएक्सनको रेटलाई के गर्छ भन्ने कुरा छ, बढाउँछ। सिम्पल छ। यो भएन भने सायद यो केमिकल रिएक्सनको पोसिबिलिटी पनि हुँदैन। सिम्पल, जसरी यो न्युक्लियर रिएक्सन जुन हुन्छ सनमा, न्युक्लियर रिएक्सन जुन हुन्छ ड्युटेरियमबाट प्रोटोनियमबाट ड्युटेरियम, ड्युटेरियमबाट ट्राइटियम जुन भन्छ, त्यो ह्युज अमाउन्ट अफ हिट एनर्जी चाहिन्छ त्यसलाई त्यो एटम ब्रेकअप र प्याचअप हुनको लागि। र त्यो ब्रेकअप प्याचअप भएपछि एनर्जी निस्किन्छ। त्यो हिट पनि त्यसको एउटा ठुलो फ्याक्टर छ। त्यो भएन भने त्यो रिएक्सन हुनेवाला थिएन, न्युक्लियर रिएक्सन हुँदैन। र यति जुन हामी एनर्जी पाइरहेको छ त्यो पाइँदैन होला। र सिम्पल छ, यो बिरुवाहरूले जुन खाना बनाउँछ, यहाँ लाइटको पनि कुरा गरेको छ, हिट लाइट भनेको छ। यहाँ हिट लाइट, जसरी त्यहाँ डार्क रिएक्सन र लाइट रिएक्सन दुइटै हुन्छ। त्यहाँ लाइट त लाइट नै चाहिने हो, फोटोनको रूपमा लाइट चाहिन्छ। त्यहाँ हिटको पनि भूमिका हुन्छ। कुनै रिएक्सनलाई कुनै जसरी क्याल्सियम कार्बोनेट छ, यो CaCO3 छ। हामीले एउटा कुरा पढ्नै बाँकी छ यसमा। यो रिएक्सनको टाइप दुईटा अर्को पनि छ, एन्डोथर्मिक र एक्जोथर्मिक। एन्डोथर्मिक भन्नुको मतलब रिएक्सन हुनको लागि हामीले हिट दिनुपर्छ, र एक्जोथर्मिकको मतलब रिएक्सन भएपछि हिट निस्किन्छ। दुईटा कुरा छ, हामी पछि पनि त्यसको इक्जाम्पल कुरा गर्छौँ। भन्नुको मतलब हिटले पनि रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ।
यो कुरा बुझ्नुपर्छ। बढाउँछ, यो बढाउँछ। हिट गराइदियो भने घटिहाल्छ, यो पनि छ। तर यसलाई पोजिटिभ क्याटालिस्टकै के भन्छ पोजिटिभ नै काम गर्छ, यसले बढाउँछ, दरले बढाउँछ यो हिट। अब लाइटको कुरा गर्दाखेरि त्यही भयो। यो बिना उसको जसरी लाइटको कुरा गर्दाखेरि यो फोटोन जुन हामी सोलर प्यानलबाट जुन एनर्जी पाउँछौँ त्यो कुरा यो लाइटले गर्दा आएको हो। र यो बिरुवाले खाना बनाउने जुन बिना घामको उपस्थितिमा मात्रै खाना बनाउँछ त्यो कुरा पनि हामीलाई थाहा छ। लाइट नभइकन त्यो CO2 यिनीहरू मिलेर स्टार्चमा परिणत हुँदैन। अब प्रेसरको कुरा गर्दाखेरि सिम्पल छ, एमोनिया बनाउनको लागि बिना प्रेसरको बन्दैन। जसरी एमोनियाको हामीले हेबर प्रोसेस जुन पढाएको छौँ पहिला 9 मा पढाएको छौँ, सायद 10 मा छैन, 9 मा 10 मा पनि छ, 10 मा पनि छ। जब यो नाइट्रोजन र हाइड्रोजन कम्बाइन गर्छ NH3 बनाउँछ, यो हेर्नलाई सजिलो भयो, हेर्न सजिलो छ, रिएक्सन भएको छ जस्तो लागिरहेछ। यही च्याप्टरमा पनि पढ्छौँ हामी, यो रिएक्सनले के कुरा दिन सक्छ, के कुरा दिन सक्दैन भन्ने इन्फर्मेसन गिभन बाई ब्यालेन्स केमिकल इक्वेसन र थाहा नभएको कुरा पनि यसमा पढ्नु छ हामीले। यो रिएक्सन हेर्ने बित्तिकै लाग्छ भइरहेछ, तर छैन, यो यसरी हुँदैन। यो रिएक्सन यसमा हिट चाहिन्छ, लाइट के भन्छ प्रेसर चाहिन्छ, टेम्परेचर चाहिन्छ र क्याटालिस्ट चाहिन्छ। 3-4 कुरा भएर मात्र यो रिएक्सन पोसिबल हुन्छ। भन्नुको मतलब यो प्रेसर यहाँ भनेको छ, यो लगभग 400 को mmHg को प्रेसर भएपछि मात्र यो रिएक्सनको पोसिबिलिटी छ। भन्नुको मतलब 400 सम्म, भनेको 200 देखि लिएर 400 mmHg प्रेसर भयो भने मात्र यो, अरू पनि चाहिन्छ यसको लागि, अरू पनि चाहिन्छ, तर यो प्रेसर पनि यहाँ अनिवार्य छ। प्रेसर बिनाको यो रिएक्सन पोसिबिलिटी छैन। अरू पनि छ, यो खाना जुन पाक्छ हाम्रो घरमा कुकरबाट पाक्ने हुन्छ, जुनबाट कुराबाट जुन खाना पकाउँछ हामी, त्यो हाम्रो जेनरल बुझाइ के छ भने खाना पकाउँछ हिटले टेम्परेचर, त्यस्तो होइन। खाना पकाउने कसले हो? प्रेसरले हो। प्रेसर भएन भने खाना पाक्दैन, प्रेसरले खाना पाकेन। भन्नुको त हिट र टेम्परेचरले के गर्छ? प्रेसर बढाउँछ। यो कुरा बुझ्नु पर्यो। अर्को आयो यहाँ कन्सन्ट्रेसनको कुरा। यो कन्सन्ट्रेसन पनि तपाईँलाई सबै कुरा थाहा होला। यहाँ डाइल्युट लेखेको छ, एउटा मोडरेटेड हुन्छ र एउटा तपाईँको कन्सन्ट्रेटेड भनेको छ। यहाँ हाम्रो भाषामा भन्ने हो भने यसलाई फिका भन्छ, हाम्रो नेपालीमा यसलाई गाढा भन्छ। यो बिचको भयो मोडरेट। अब जसरी सिम्पल छ, एउटा 2टा ग्लास लिनु, 2टा ग्लासमा सेम पानी हाल्नु, सेम एमाउन्ट अफ पानी हाल्नु र एउटा प्याकेट, एक प्याकेट त्यसमा रङ हाल्नु र अर्कोमा 2 प्याकेट रङ हाल्नु। भन्नुको मतलब सबभन्दा बढी गाढा कसले गर्ने भयो? यो 2 प्याकेटले गाढा गर्छ, 1 प्याकेटले कम गर्यो। भन्नुको मतलब यसले के गर्दो रहेछ भने गाढापन र फिकापनले गर्दा पनि असर हुँदो रहेछ। जसरी अब त्यही रङले यदि सर्टमा हाल्ने हो, पाइन्टमा हाल्ने हो भने बढी कुन लाग्छ? 2 प्याकेटमा लाग्छ। यो केमिकल रिएक्सनले गर्दा हो। अरू पनि कुरा बुझिहाल्नु। जसरी कुनै सल्युसन नै बनाउनु छ भने नुनको, चिनीको, जुन पनि कुराको, त्यसमा यदि सल्युटको मात्रा कम छ भने त्यो डाइल्युट भयो, यदि सल्युटको मात्रा बढी छ भने कन्सन्ट्रेटेड छ। र बिचको भन्नुको मतलब चाहिएको जति छ त्यसलाई के भन्छ? मोडरेटेड भन्छ। भन्नुको मतलब कन्सन्ट्रेसनले पनि रिएक्सनको रेटलाई बढाउँछ, घटाउँछ, दुइटै काम बढाउँछ, घटाउँछ। कन्सन्ट्रेसन बढायो भने चाँडै हुन्छ, घटायो भने कम हुन्छ। जसरी हामी रिएक्सन पढ्छौँ, मेटल पढ्ने बेला हामी एसिडको रिएक्सनहरू पढ्छौँ। त्यहाँ 5-6वटा, जस्तै 3टा एसिड छ, सल्फ्युरिक एसिड, नाइट्रिक एसिड र हाइड्रोक्लोरिक एसिड। 3टैको हामीले डाइल्युट र कन्सन्ट्रेटेडको रिएक्सन हेर्नु छ। त्यहाँ डाइल्युट राख्ने बित्तिकै अर्कै प्रोडक्सन हुन्छ र कन्सन्ट्रेटेड राख्ने बित्तिकै अर्कै प्रोडक्सन हुन्छ। त्यो हामी पछि पढ्छौँ, त्यो मेटलको बेला पढ्छौँ। र यसमा अर्को छ हामीसँग धेरै इम्पोर्टेन्ट छ, जाँचमा धेरै सोधिरहेको हुन्छ यो क्याटालिस्टको बारेमा। यो क्याटालिस्ट जुन छ यसलाई हाम्रो नेपालीमा उत्प्रेरक भन्छ। यो उत्प्रेरकमा पनि 2 थरीको छ। यहाँ एउटा पोजिटिभ क्याटालिस्ट भनेको छ यहाँ र एउटा नेगेटिभ क्याटालिस्ट भनेको छ। यसलाई बुझ्नुपर्छ अलिकति। यो अर्को पनि एउटा कुरा छ यसमा, यो दुईटैको बिचमा डिफरेन्स पनि जाँचमा सोधिरहेको हुन्छ। अनि यो हायर लेभलको कुराहरू छ, अलिकति के भन्छ हामीलाई च्यालेन्जिङ क्वेसनहरू यसमा आउँछ।
ध्यान दिनु होला। प्रोमोटर र क्याटालिस्टमा के फरक छ हामी यहाँ बुझ्छौँ, यो कुरा पनि बुझ्छौँ। क्याटालिस्टको मिनिङ छ यो केमिकल सब्सटान्स हो। दिस इज अ केमिकल सब्सटान्स which increases or decreases the rate of chemical reaction but not going under chemical chain itself। यो रासायनिक प्रतिक्रियामा भाग त लिँदैन, यसको काम छ प्रतिक्रियाको दरलाई बढाइदिने या घटाइदिने। राम्ररी बुझ्नु होला। यो क्याटालिस्ट जसरी इक्जाम्पलमा छ हामीसँग मोलिब्डेनम छ, एफी10 छ, धेरै छ त्यस्ता क्याटालिस्टहरू छ, फर्मिक एसिड धेरै लाग्छ, धेरै छ त्यस्ता। तर यसले के गर्छ, यो क्याटालिस्टको काम के छ, क्याटालिस्ट एउटा रासायनिक पदार्थ हो जो रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ घटाउँछ, दुईटै काम गर्छ। जो बढाउँछ त्यसलाई पोजिटिभ क्याटालिस्ट भन्छ, जो घटाउँछ त्यसलाई नेगेटिभ क्याटालिस्ट भन्छ। भन्नुको मतलब ऋणात्मक उत्प्रेरक र धनात्मक उत्प्रेरक अलि गाह्रै हुन्छ, अङ्ग्रेजीको शब्द सजिलो हुन्छ भन्नलाई। अब क्याटालिस्टको मतलब बुझ्नुभयो, यो एउटा रासायनिक पदार्थ हो जसले रासायनिक प्रतिक्रियाको दर, सम्झिनु होला लेख्ने बेला, दरलाई बढाउँछ वा घटाउँछ। तर यो आफै प्रतिक्रियामा पार्टिसिपेट हुँदैन। अब यो दुईटा छ, पोजिटिभ क्याटालिस्ट छ, नेगेटिभ क्याटालिस्ट छ। यो पोजिटिभ क्याटालिस्ट भन्नुको मतलब जसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ, जसले रासायनिक प्रतिक्रियाको दरलाई घटाउँछ त्यो नेगेटिभ क्याटालिस्ट हो। अब अलिकति बुझिहालौँ यो दुईटै कुरामा, यो प्रोमोटर र क्याटालिस्टको मिनिङ बुझिहालौँ। यो क्याटालिस्टले के गर्छ, रासायनिक प्रतिक्रिया स्लो छ या फास्ट छ त्यसलाई स्लो वा फास्ट गर्ने हो। राम्ररी बुझ्नु होला। रासायनिक प्रतिक्रिया भइरहेको छ, स्लो होला या फास्ट होला, बुझ्नु होला। रासायनिक प्रतिक्रिया भइरहेको छ, सुरु भइसकेको मात्र यसले हेर्ने हो क्याटालिस्टले, नभएकोलाई यसले स्टार्ट गर्दैन। यो कुरा दिमागमा राख्नुपर्छ। यो क्याटालिस्टले रासायनिक प्रतिक्रिया भइरहेको छ, यदि स्लो छ भने यसले फास्ट बनाइदिन्छ, फास्ट छ भने स्लो बनाइदिन्छ। तर यो प्रोमोटर जुन छ यो पनि एउटा केमिकल सब्सटान्स नै हो, बट इट इनिसिएट द केमिकल रिएक्सन। यसले के गर्छ, केमिकल रिएक्सनलाई सुरुवात गराउँछ। यो स्टार्टर हो, यो के हो, स्टार्टर हो। प्रोमोटर भनेको के हो, स्टार्टर हो। यसले केमिकल रिएक्सनलाई के गर्छ, स्टार्ट गर्छ, सुरुवात गर्छ। र क्याटालिस्ट के हो, क्याटालिस्ट जो रिएक्सन स्टार्ट भइसकेको छ, बढी छ या घटी छ, त्यसलाई घटाउने बढाउने काम गर्छ। तर यसले स्टार्ट गर्दैन, रासायनिक प्रतिक्रियाको दरलाई यसले रासायनिक प्रतिक्रिया स्टार्ट गर्ने, केमिकल रिएक्सनले सुरुवात गर्ने। सुरुवात कसले गर्छ, प्रोमोटरले गर्छ। भनेको प्रोमोटरको यति काम छ, यसले के गर्छ, यसले रासायनिक प्रतिक्रियालाई सुरुवात गराउँछ। जसरी यो मोलिब्डेनम पनि यो प्रोमोटरको लागि पनि युज हुन्छ। याद बुझ्नुपर्छ यसलाई। प्रोमोटर भन्नु त इट इज अ केमिकल सब्सटान्स which start the chemical reaction, and catalyst is the chemical substance which increases or decreases the rate of chemical reaction but not undergoing in chemical reaction itself। यो पार्टिसिपेट लिँदैन, प्रतिक्रियाको दरलाई बढाउँछ वा घटाउँछ। यो धेरै इम्पोर्टेन्ट कुरा छ यो प्रोमोटर र क्याटालिस्ट, अलि यसलाई राम्ररी हेर्नु होला, पढ्नु होला। अर्को छ हामीसँग बाई डिजोल्भिङ और कन्ट्याक्ट। रासायनिक अब यहाँ छ, जसरी यहाँ हाइड्रोजन छ र यहाँ अक्सिजन छ, बुझ्नु होला, ध्यान दिएर बुझ्नु होला। र यो दुईटैलाई अलग अलग एउटा बोतलमा, यो अर्को बोतलमा यो राखिदियो भने यहाँ पानी बन्छ कि बन्दैन? 100% बन्दैन। कि त यसलाई डिजोल्भ गराउनु पर्यो एकअर्कालाई, कि त दुईटाले के गर्नु पर्यो, कन्ट्याक्ट गराउनु पर्यो। नत्र यस्तो होइन कि यसलाई यता एउटा बोतलमा यो छ, एउटा बोतलमा यो छ अनि पानी बनाइरह, त्यस्तो होइन, त्यो होइन। यो दुईटै कि त डिजोल्भ हुनु पर्यो ठाउँमा, यदि तिनीहरू लिक्विड फर्ममा छ भने डिजोल्भ हुनु पर्यो, यदि ग्यास या सलिड फर्ममा छ भने के हुनु पर्यो, कन्ट्याक्ट हुनु पर्यो। हुने बित्तिकै त्यो पानी बन्न थाल्छ, त्यो जुन पनि रिएक्सन हुन थाल्छ। भन्नुको मतलब यो दुईटाले पनि काम गर्छ, भन्नुको रिएक्सनको प्रतिक्रियाले बढाइरहेछ। भन्नुको मतलब डिजोल्भ गर्नु पर्यो, लिक्विड छ भने डिजोल्भ गर्नु पर्यो, ठाउँमा मिलाउनु पर्यो दुईटैलाई। र यदि त्यो सलिड वा ग्यास फर्ममा छ भने त्यसले के गर्नु पर्यो, कन्ट्याक्ट गराउनु पर्यो, अनि त्यो रिएक्सन स्टार्ट हुन्छ। भन्नुको मतलब यसले पनि असर गर्दो रहेछ। र हाम्रोमा यसमा अन्तमा छ, अरू पनि होला, यसलाई असर गर्ने तत्त्वहरू अरू पनि होला, तर यहाँ हामीसँग एउटा इलेक्ट्रोलाइसिस छ लास्टमा।
यसले के भन्छ भने इलेक्ट्रोलाइसिसको मिनिङ छ, यसलाई नेपालीमा विद्युत विच्छेदन पनि भन्छ। जसरी सिम्पल छ, यो HCl छ र यसलाई हामीले ब्रेकअप गर्नु छ, यो दुईटैलाई आयोनलाई ब्रेकअप गर्नु छ भने यहाँ चाहिन्छ यो साइनलाई नै भन्छ इलेक्ट्रोलाइसिस। यो जुन साइन छ यसैलाई भन्छ क्या इलेक्ट्रोलाइसिस। भनौँ इलेक्ट्रोलाइसिस इज अ प्रोसेस बाई द मिन्स अफ इलेक्ट्रिसिटी विच सेपरेट द आयोन्स कन्टेन इन अ म्याटर कम्पाउन्ड। यसको मतलब छ यसले कुनै कम्पाउन्डमा भएको जुन आयोन छ यो आयोनलाई के गर्छ, यसले ब्रेकअप गर्छ, जोड्ने काम होइन, यसलाई टुटाउने काम गर्छ आयोनलाई। जसरी यहाँ हेर्ने भने के हुन्छ, H प्लस प्लस Cl माइनसमा ब्रेकअप हुन्छ। यहाँ यो एउटा एनायन क्याटायोन भन्छ, यहाँ त्यो जरुरी छैन, हामीले यहाँ खालि बुझ्नु छ यो इलेक्ट्रोलाइसिसले रासायनिक प्रतिक्रियाको दरलाई असर गर्छ कि गर्दैन, यो कुरा हेर्नुहोस्। यदि यसको फिजियोलोजीको बारेमा पढ्नु छ भने हामी फिजिक्समा पढ्छौँ कसरी इलेक्ट्रोलाइसिस हुन्छ, 9को च्याप्टर हो यो। अनि यहाँ हामी खालि बुझ्नु छ कि यो रेट अफ केमिकल रिएक्सनलाई असर गर्छ कि नै, 100% गर्छ। यदि हामीलाई कुनै कम्पाउन्ड ब्रेकअप हुँदैन भने, अर्को मिन्सबाट हुँदैन भने हामी विद्युतको हेल्पले के गर्छौँ, त्यसलाई ब्रेकअप गराउँछौँ। त्यसको लागि एउटा भाँडो हुन्छ, त्यो भाँडोमा राख्ने हो, इलेक्ट्रिसिटी दिने हो र एउटा प्लस माइनसमा जुन एनोडमा गएर अर्को जम्मा हुन्छ, माइनसवाला क्याथोडमा गएर प्लसवाला ज्याद गएर जम्मा हुन्छ। यो जुन प्रोसेस छ यसलाई इलेक्ट्रोलाइसिस भन्छ। र कुनै कम्पाउन्डलाई यदि आयोनमा ब्रेकअप गराउनु छ भने हामीले के गर्नुपर्छ, इलेक्ट्रोलाइसिसको हेल्पले गर्न सक्छौँ। यसको मतलब कि यो रासायनिक प्रतिक्रियाको दरलाई 100% असर गर्छ। अब हामी फेरि अब हेरौँ, हामी छौँ अब 10कै कुरा छ यो, सायद 9मा पनि केही न केही पढेका छौँ हामी। मेथड्स फर ब्यालेन्सिङ केमिकल इक्वेसन। यो रासायनिक भनेको सन्तुलित रासायनिक समीकरण बनाउनको लागि के गर्नुपर्छ ध्यान दिनु होला। सबभन्दा पहिला हामीले इलेक्ट्रोनिक कन्फिगरेसन आउनु पर्यो, जो कि हामी 9मा 8मा सिकेका छौँ। र यहाँ अर्को क्लास हुँदाखेरि हामी त्यो पनि पढाउँछौँ तपाईँहरूलाई। इलेक्ट्रोनिक कन्फिगरेसन आउनु पर्यो क्या। त्यसपछि इलेक्ट्रोनिक कन्फिगरेसन आएपछि मात्रै तपाईँले भ्यालेन्सी आउँछ, नत्र भ्यालेन्सी आउँदैन। भ्यालेन्सीमा पनि तपाईँको दुईवटा छ, कन्स्टेन्ट भ्यालेन्सी र भेरिएबल भ्यालेन्सी। जसरी कुन बेला ई कम्पाउन्ड हुन्छ, कुन बेला अस कम्पाउन्ड सुनिन्छ नि, फेरस, मर्क्युरिक, एउरस, यस्ता जुन नामहरू सुन्छौँ त्यो भ्यालेन्सीले गर्दा भएको हो। तपाईँहरूले त्यो पढ्नुपर्छ, बुझ्नुपर्छ पहिला। त्यो भ्यालेन्सी आइसके पछाडि मात्रै तपाईँले मोलिकुलर फर्मुला जान्नुहुन्छ। त्यो क्रिस क्रस मेथड जुन सिकाएको छ, 8मा पनि सिकाएको छ, 9मा पनि सिकाएको छ। यो मोलिकुलर फर्मुला आएन भने तपाईँले यो इक्वेसन गर्न आउँदैन, तपाईँले सिम्बोलिक इक्वेसन आउँदैन। यो तीनटा कुरा तपाईँले यो पहिला आउनु पर्यो। इलेक्ट्रोनिक कन्फिगरेसन आउनु पर्यो, भ्यालेन्सी आउनु पर्यो, यो तपाईँले मोलिकुलर फर्मुला बनाउनु पर्यो। जसरी भन्छ अब तपाईँले लेख्छ जाँचमा कि अब हाइड्रोक्लोरिक एसिड भन्छ। अब देख्नु है, हाइड्रोक्लोरिक एसिड भन्छ। अब तपाईँले के भन्ने, अब HCl हुन्छ भने कसरी थाहा पाउनुहुन्छ? सल्फ्युरिक एसिड भन्छ, H2SO4। चाहे भन्छ क्याल्सियम बाइकार्बोनेट भन्छ। ल यही भन्यो, क्याल्सियम बाइकार्बोनेट भन्यो। तपाईँ कसरी लेख्नुहुन्छ क्याल्सियम भन्नु? CaHCO3 को होल थ्राइस। कसरी बुझ्नुहुन्छ यो कुरा, कहाँबाट आयो? त्यसैले तपाईँले सबभन्दा पहिला कन्फिगरेसन, भ्यालेन्सी र मोलिकुलर फर्मुला आउनु पर्यो। यहाँ तपाईँले सिकाइँदैन, यहाँ 10 क्लासमा आएर सिकाउने कुरा होइन। तपाईँले 9, 10मा 8, 9मा सिक्ने कुरा जुन छ त्यही सिकेर आउनुपर्छ। त्यो क्लासमा फेरि पढाइ हुन्छ भने त्यहाँ आउँछ। अब त्यसैले म तपाईँलाई एकैचोटि डाइरेक्टमा यहाँ आउँछु र ब्यालेन्सिङ सिकाउँछु तपाईँले, अनि मात्रै ब्यालेन्सिङ आउँछ, नत्र यो आएन भने तपाईँले ब्यालेन्सिङ आउँदैन। र यसमा छ दुईवटा कुरा छ, यहाँ वर्ड इक्वेसन बनेको छ र केमिकल सिम्बोलिक इक्वेसन बनेको छ। कहिलेकाहीँ जाँचमा सोध्छ कि वाइ इट इज इजियर टु राइट सिम्बोलिक इक्वेसन रादर देन वर्ड इक्वेसन। जाँचमा सोधिरहेको हुन्छ कि यो सिम्बोलिक इक्वेसन वर्ड इक्वेसन भन्दा सजिलो छ, साइन्टिफिक छ भन्छ, अलिक साइन्टिफिक यसलाई भन्छ। अब सिम्पल छ, ल म एउटा लेख्छु इक्वेसन हेर्नु है। क्याल्सियम, टाइम पनि हेर्नु होला, टाइम। क्याल्सियम कार्बोनेट लेख्यौँ ल, सिम्पल कार्बोनेट अन्डरगोज क्याल्सियम ऑक्साइड CaCO3
CaO प्लस CO2 क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड। टाइम हेर्नुभयो तपाईँलाई कति टाइम समय लाग्यो हेर्नु लेख्नलाई। र अब म लेख्छु तपाईँलाई क्याल्सियम CaOCO3 CaO प्लस CO2 भन्नु। अब साइन्टिफिक यसलाई भन्छ, यो साइन्टिफिक नोटेसनलाई भन्छ कि वर्ड के भन्छ हाम्रो सिम्बोलिक इक्वेसनलाई। यसमा सबभन्दा पहिला समय कम लाग्यो लेख्नलाई, ठुलो लेख्नु पऱ्यो, एउटा पाना एउटा यो लाइन पुरै लाइन जाने हो, यो आधी लाइन पनि लाग्दैन लेख्नलाई। र अर्को हुन्छ कि गल्ती हुने सम्भावना कम देखिन्छ। जसरी यो क्याल्सियम कार्बोनेट लेख्यो के हो र मान्छेलाई यो क्याल्सियम कार्बोनेटको मोलिकुलर फर्मुला के हुन्छ यो कन्फर्म हुन्छ दिमागमा। यो फाइदाहरू, यो वर्ड इक्वेसनको फाइदाहरू छ यहाँ। त्यसैले यो वर्ड इक्वेसन के भन्छ, यो वर्ड इक्वेसन भन्दा राम्रो भन्नुको मतलब साइन्टिफिक युज, कम समय लाग्ने, गल्ती हुने सम्भावना कम हुने र क्लियर कट देखिने, मोलिकुलर फर्मुलाहरू याद हुने, कुन कम्पाउन्ड के मोलिकुलर फर्मुला छ बुझिने, कति रेसियोमा छ, कुन अनुपातमा छ, क्याल्सियम कार्बोनेट फरक छ भने यो क्याल्सियम 1 भाग छ, कार्बोनेट 3 भाग छ, यो कुरा बुझिन्छ, रेसियो प्रोपोर्सन बुझ्छौँ हामी। त्यसैले भन्छ कि यो सिम्बोलिक इक्वेसन इज बेटर देन वर्ड इक्वेसन भन्छ कि जाँचमा सोधिरहेको हुन्छ। त्यसैले यो कुरा पनि बुझ्नुपर्छ हामीले। अब तपाईँले म डाइरेक्ट त्यहाँ उसमा लान्छु, 1-2वटा इक्वेसनहरू लेख्छु र तपाईँलाई यहाँ ब्यालेन्स गरेर सिकाउँछु। सिम्पल लेख्छु पहिला हेर्नु है। हाइड्रोजन combines with oxygen gives water. This is called word equation. यो word equation। तो जाँचमा हामीले वर्ड इक्वेसन लेखेर काम छैन। वर्ड इक्वेसन दियो भने सिम्बोलिक लेख्ने हो, सिम्बोलिक छ भने पनि सिम्बोलिकमै ब्यालेन्स गर्ने हो हामीले। यो बोथ आर के छ हाम्रो ग्यासेस छ, जहिले पनि ग्यासेसहरू केमा हुन्छ डब्लुआइड फर्ममा हुन्छ र वाटरको मोलिकुलर फर्मुला हामी दिमागमा हुनुपर्छ यो H2 हो। अब हामी यहाँ आएर 10 क्लासमा आएर HO यसको भ्यालु 1 यसको 2 यो हामी गरिरहन पर्दैन। यो पहिला सिकेको कुरा छ। मोलिकुलर फर्मुला तपाईँले 8 मा सिकाएको छ, 9 मा सिकाएको छ। यो यहाँ गरेर यहाँ लेख्ने होइन, यो अलरेडी दिमागमा हुन्छ। हाइड्रोजनको 1 हुन्छ, अक्सिजनको 2 हुन्छ, यता 60 गरेर H2O भयो। यो बुझ्नुपर्छ दिमागले। H2O आयो। अब हेरौँ यसमा के गर्नु छ। यो त्यस्तो केमिकल इक्वेसनलाई ब्यालेन्स केमिकल इक्वेसन भन्छ। यसलाई सिम्पली हामीले केमिकल इक्वेसन भन्न मिल्छ। यसलाई के भन्न मिल्छ, हामीले के भन्ने हो, यो रासायनिक समीकरण हो, केमिकल इक्वेसन हो। तर यो ब्यालेन्स होइन। किन होइन हामी हेर्छौँ। ब्यालेन्स गर्नको लागि दुईटा कुरा छ यहाँ। यो पहिला के हेर्ने हो, रिएक्टेन्ट हेर्ने र प्रोडक्ट हेर्ने हो। अब रिएक्टेन्टमा रेस्पेक्टिभ एटम इन्डिभिजुअल हेर्ने हो। जसरी यहाँ हाइड्रोजन छ भने गन्ने हाइड्रोजन कतिवटा छ, यहाँ 2टा आइटम छ हाइड्रोजन होइन। H2 भनेको 2टा है, 2टा छ। यहाँ काउन्टिङ गर्ने, अब गएर प्रोडक्टमा काउन्टिङ गर्ने। यहाँ हाइड्रोजन 2टा छ, अरू ठाउँमा छैन, 2टा मात्रै छ। अब उतातिर गएर हेर्ने, यसमा हाइड्रोजन कतिवटा छ, 2टा छ। हाइड्रोजन त ठिक छ, 2टा यहाँ पनि छ, 2टा यहाँ छ, मिल्यो। तर हेर्ने यहाँ अक्सिजन कतिवटा छ, यहाँ अक्सिजन 2टा छ, यहाँ अक्सिजन कतिवटा छ, एउटा छ। अब यही कुरा छ। यसलाई अब के भन्छ भने यो दोज इक्वेसन केमिकल इक्वेसन आर कल्ड ब्यालेन्स when the individual atom of reactant is equal to product। जसरी हाइड्रोजन यहाँ छ 2टा छ भने यहाँ 2टा छ, यो ठिक छ। यहाँ अक्सिजन 2टा छ, यहाँ अक्सिजन कतिवटा छ, एउटा छ। त्यसले गर्दा यसलाई ब्यालेन्स इक्वेसन भन्न मिल्दैन। भनेको दुईटै गर्नुपर्छ। र यस्तो ब्यालेन्स गर्दाखेरि हामीले रियल नम्बरले मल्टिप्लाई गर्ने हो, त्यो पनि एटोमिक फर्ममा मल्टिप्लाई गर्ने। यहाँ मल्टिप्लाई गर्ने हो, यहाँ गर्ने हो, यहाँ गर्ने हो। हामीले यसलाई भन्छ एटोमिक फर्म। र यहाँ गर्ने, यहाँ फेरि यहाँ र 3, 4 गर्ने। चाहे यदि सिम्पल एउटा कम्पाउन्ड छ भने त्यो कम्पाउन्डमा एउटा यो कम्पाउन्डको एउटा रेडिकलमा गएर मल्टिप्लाई गर्न मिल्दैन। हामीले कहाँ गर्ने हो, लेफ्टतिर गर्छौँ र होलको लागि एकचोटि गर्नुपर्छ। गर्दाखेरि ध्यान दिनु। अब यही हेरौँ। अब पहिला हामी प्रोडक्टै हेर्छौँ। प्रोडक्टमा एउटा छ, यहाँ 2टा छ, मैले 2ले मल्टिप्लाई गरिदिएँ। अक्सिजन त 2टा भयो, तर यहाँ यो 2ले फेरि मल्टिप्लाई भइहाल्छ। हाइड्रोजन कतिवटा भइहाल्यो, 4वटा। 2 2 2 4 गुणा हुन्छ। यसमा जोड्ने होइन, गुणा हुन्छ। 2 2 4 भइहाल्यो। त यहाँ त 4 गरेर बराबर न, फेरि यहाँ 2ले मल्टिप्लाई गर्नु। अब यसलाई भन्छ ब्यालेन्स्ड केमिकल इक्वेसन। यो भयो ब्यालेन्स्ड केमिकल इक्वेसन। यसलाई भन्छ। भन्नुको मतलब के गर्ने हो, रिएक्टेन्टमा इन्डिभिजुअल एटम काउन्टिङ गर्ने र प्रोडक्टको त्यही एटम काउन्टिङ गर्ने, हेर्ने
त्यो इक्वल छ कि छैन। इक्वल छैन भने हामीले त्यसलाई एटोमिक फर्ममा मल्टिप्लाई गर्न मिल्छ, 1 2 3 4 5 गर्न मिल्छ। अब अर्को पनि एक दुईवटा हेरौँ। जसरी यहाँ अब छ HCl छ र म एउटा हालिदिन्छु, ZN हालिदिन्छु। यो रिएक्सन हेरौँ। यो रिएक्सन हेर्दाखेरि यहाँ H2O छ प्लस छ एउटा राखौँ, सिङ्गल आइटम राखौँ, सजिलो बनाउँछ। ZN प्लस HCl छ। हेर यो ZnCl2 प्लस H2 छ। हेर्नु होला। अब यहाँ काउन्टिङ गरेर हेरौँ। जिङ्क एउटा छ, जिङ्क यतातिर एउटा छ, हाइड्रोजन एउटा छ, हाइड्रोजन दुईटा छ, क्लोरिन एउटा छ, क्लोरिन दुईटा छ। भइगयो। अब कहाँ कम छ? कम छ त्यतातिर जाने। यहाँ कम छ भन्नुको मतलब यसमा 2 ले मल्टिप्लाई गरिदिएँ मैले। हाइड्रोजन पनि दुईटा भयो, क्लोरिन पनि दुईटा भयो, हाइड्रोजन दुईटा छ, क्लोरिन दुईटा भयो, जेएन एउटा छ, जेएन एउटा छ। यो भयो हाम्रो ब्यालेन्स्ड केमिकल इक्वेसन। यो भन्नुको मतलब यसलाई भन्छ हिट एन्ड ट्रायल मेथड पनि यसैले भन्छ। हिट एन्ड ट्रायलको मतलब के छ? थप्ने हेर्ने, थप्ने हेर्ने। यसमा लेखेर 1 2 3 4 5 लेख्ने र फेरि काउन्टिङ गर्ने, यसैले भन्छ हिट एन्ड ट्रायल मेथड। अब अझै अलिकति ठुल्ठुलो जाउँ, एक दुईवटा हेरौँ। 4 प्लस जिङ्क, यो पनि हेरौँ। जिङ्क नलेखौँ न, यसलाई एउटा एफी लेख्छौँ, सजिलो हुन्छ। यहाँ हेर्नु। अब यो कम्पाउन्ड पनि फरक पर्छ। FeSO4 सिम्पल बनाउँछु म र यसलाई H2 बनाउँछु। यो ब्यालेन्स भइसकेको छ। यदि यसलाई यहाँ 2 लेखेपछि यो भयो रिएक्सन। योलाई भन्छ फेरस कम्पाउन्ड। यदि कुनै एलिमेन्टको दुईटै भ्यालेन्सी छ भने त्यो दुईटै भ्यालेन्सी मध्ये एउटा कम भ्यालेन्सी यदि छ भने त्यसमा अस कम्पाउन्ड भन्छ, र बढी भ्यालेन्सी छ भने त्यसमा यसमा इक भन्छ। त यहाँ त 2 भ्यालेन्सी बनेको छ र यसको 3 दुईटा भ्यालेन्सी हुन्छ, 2 चाहिँ कम छ, त्यसले फेरस बनाउँछ। यसले फेरस सल्फेट उसको नाम हुन्छ। यदि यहाँ 3 भएको भए यसैले एउटा सानो रिएक्सन लेख्छु, अर्को लेख्छु। Fe यहाँ 3 लेखेर राखिदियो भने यहाँ फेरि समस्या हुन्छ। Fe2SO4 को होल थ्राइस प्लस H2 यस्तो भइहाल्यो। यसलाई भन्छ फेरिक सल्फेट भन्छ। यो हाम्रो छ, यसलाई नाम के छ? फेरस सल्फेट। र यसको नाम के छ हाम्रो? फेरिक सल्फेट। अब यहाँ हेर्न सक्नुहुन्छ, यो जब यो फेरस सल्फेट थियो त्यति बेला सजिलो थियो। यो इक्वेसन अलरेडी ब्यालेन्स थियो। कुनै कुनै इक्वेसन अलरेडी ब्यालेन्स हुन्छ, त्यो ध्यान दिनु, गनेर हेर्ने हो, नत्र फेरि हावातालमा गर्ने हो। यो एक्चुअली गर्ने हो, गनेर हेर्ने हो। यसमा ब्यालेन्स नै थियो। जब यसलाई हामी फेरमको भ्यालेन्सी 3 लिएर बनायो त्यति बेला के भयो भने यो फेरिक जब सल्फेट बनायो त्यति बेला गाह्रो भयो हामीलाई। अब यसलाई के गर्नु पर्ने रहेछ कि अब त यहाँ हामीसँग यो पनि थिएन, यो पनि थिएन, र हामीसँग यो पनि थिएन। गाह्रो त गाह्रो छ। अब गनेर हेर्नु पर्यो। यहाँ सल्फर अलरेडी यसमा एउटा छ, अक्सिजन 4वटा छ। यहाँ सल्फर 3टा छ, यो 3टाले मल्टिप्लाई हुन्छ, 3टा छ, र यहाँ 4 कि 12वटा के छ? अक्सिजन छ। र यहाँ पनि पुगाउनु पर्यो नि। सल्फर पहिले कम त यतातिर छ, जहाँ कम छ त्यतै जाने। यहाँ सल्फर कम छ, कतिवटा कम छ? यहाँ 3टा कम छ, भने 3 ले मल्टिप्लाई गरिदिनु। अब मल्टिप्लाई गर्ने बित्तिकै 3 दुना 6वटा हाइड्रोजन भयो। हेरौँ त, यहाँ 6वटा पुर्याउनु पर्यो, 3 ले मल्टिप्लाई गरिदिनु। अब यहाँ 4 तिर 12वटा अक्सिजन छ, अनि यहाँ 4 तिर 12वटा अक्सिजन। यो ब्यालेन्स भइसक्यो। यो एफीलाई पनि हेर्नुपर्छ। यहाँ एफी 2टा छ, यहाँ 2 ले मल्टिप्लाई गर्नुपर्छ। घरमा तपाईँहरू पनि प्रयास गर्नु होला। र यसका केही एक्सरसाइजहरू छ, तपाईँसँग किताब होला, सायद यो ल्याङ्ग्वेज अफ केमिस्ट्री भन्ने एउटा किताब आउँछ, जीडी टुल्लीको। राइटरको नाम छ जीडी टुल्ली। त्यसमा तपाईँले हजारौँवटा तपाईँले केमिकल रिएक्सन पाउनुहुन्छ ब्यालेन्स गर्नको लागि। चाहे त्यसलाई वर्ड इक्वेसनलाई सिम्बल बनाउने, सिम्बललाई वर्डमा बनाउनको लागि त्यहाँ पाउनुहुन्छ। त्यहाँ सोल्युसन पनि छ। एकचोटि त्यसलाई हेर्नु होला र कम्तीमा 20वटा 25वटा एक दिन प्रयास यदि प्र्याक्टिस गर्नु होला, अनि तपाईँलाई यो आउँछ।
यो ब्यालेन्स गर्ने मेथड 3-4वटा छ। हिट एन्ड ट्रायल छ, आयोन एक्सचेन्ज मेथड छ, रिडोक्स रिएक्सन छ, अक्सिडेसन मेथड छ। त्यो तपाईँहरूले सायद यसमा 10मा पढ्नु छैन, त्यो 11-12मा पढ्नु छ। यदि जरुरी पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ, त हामी त्यसलाई सिकाउँछौँ पनि। र आजको लागि यति हुन्छ। हेरिदिनु भएकोमा धन्यवाद।